यो नमस्ते सबैजना, माछाम्यान हियर। फेरि अर्को भिडियो लिएर आएको छु होइन। आज चाहिँ म यो 12x9x9 को ट्याङ्क सेटअप गर्न लागिरहेको छु। बेसमा तपाईँहरू अरू फर्म राख्न सक्नुहुन्छ, तर मसँग यो पुरानो कार्पेटको टुक्रा थियो, त्यही काटेर हाल्दै। अब मुनि बेस सब्सट्रेटको लागि चाहिँ अब लाभा किन्ने पैसा छैन मसँग होइन। अब मैले यही बाहिरबाट घर बनाउने ठाउँमा पाउनु पनि सक्नुहुन्छ। नर्मल ग्राभेल, यो ग्राभेल मागेर ल्याउनु सक्नुहुन्छ। मैले चाहिँ उठाएर ल्याइदिएको हो, केलाई मागिरहनु। तपाईँहरूसँग लाभा रक किन्नुहुन्छ भने चाहिँ लाभा रक राख्न सक्नुहुन्छ मुनि एक लेयर। यसले चाहिँ के हुन्छ भने रुटलाई हल्का बढ्ने ठाउँ दिन्छ होइन, भनौँ न हल्का रुटलाई कम्फर्ट गर्छ, प्लान्टको रुटलाई। यो म एक लेयर हालेर मैले होममेड aqua soil बनाएको थिएँ, त्यही लगाइदिन्छु यहाँ। aqua soil चाहिँ कसरी बनायो भने त्यही क्ले सोइल र कम्पोस्ट माटो र नर्मल गार्डनमा पाउने माटोको धुलो कुटेर धुलो बनाएर होइन, धुलो चालेर पानी मिक्स गरेर डल्लो बनाएको थिएँ। तर यो गर्न चाहिँ म रेकमेन्ड गर्दिनँ, यो फोकटी टाइम वेस्ट मात्रै हो। तपाईँ यत्तिकै यही त्यस्तै धुलो मात्रै हाल्न नि सक्नुहुन्छ। त्यही धुलो हालेर माथिबाट स्यान्डले छोपिदिएपछि यो माथि पानीमा मिक्स हुँदैन, बेकारमा डल्लो बनाएर टाइम मात्रै वेस्ट हुन्छ। औँला पनि खान्छ यार माटोले, मेरो त्यस्तै भएको थियो। यो एक लेयर हालेर त्यस्तै हालिदिन्छु। नर्मल हो, चाहिँ एक्सपर्ट त होइन म, त्यही पनि ले जानेको कुरा सेयर गरौँ भनेर हो। यो जहिले नि aquascaping गर्दाखेरि चाहिँ याद राख्नुपर्ने कुरा, अगाडिबाट स्लोप गरेर पछाडि हाइटमा ल्याउनुपर्छ होइन। त्यसरी के हुन्छ भने अब पानी हालेपछि चाहिँ सिधा जस्तो देख्छ, जो फेसमा सो आउँछ सम्म गर्नुभयो भने पछाडिको फेस राम्रो देख्दैन। त्यही भएर पछाडिको हाइटमा अनि अगाडिको चाहिँ स्लोप हुँदै लिएर आउनुपर्छ। अब यसरी म यो सोइल हालेर माथिबाट स्यान्डले फेरि छोपिदिन्छु। अब हार्डस्केप पनि त्यही हो, मसँग ड्रागन स्टोन सिरामिक रक अलिक किन्ने पैसा छैन होइन। त्यही भएर म त्यही बाहिरबाट खोजेर क्योर गरेको आफै ढुङ्गाहरू तातो पानी हालेर पखाल्ने बित्तिकै चिसो पानी हालेर पखाल्नुपर्छ होइन। अनि यहाँ भएको नराम्रो कीटाणुहरू चाहिँ मर्छ कि। त्यही हो हार्डस्केप चाहिँ। अब कसरी गर्नुहुन्छ तपाईँको क्रिएटिभिटीमा भर पर्छ होइन। जस्तो पनि राख्नु, एउटा नेचरको टुक्रा नै राख्न खोज्ने हो। त्यही भएर नेचर भनेको जहिले नि बाङ्गो टेङ्गो हुन्छ कि कहिले नि मिलेको हुँदैन। त्यही भएर आफू जस्तो हुन्छ त्यस्तै राखिदिनु कि, आफै सोचेर होइन। मैले चाहिँ यहाँ जङ्गल स्टाइलको स्केप गर्न लाग्छु। जङ्गल बिचमा टक्क बाटो गए जस्तो पाराको गर्न लाग्छु होइन। भिडियोको लास्टमा हेर्न सक्नुहुन्छ कस्तो हुन्छ। नर्मल स्केप गर्दै जान्छु होइन। प्लान्ट चाहिँ म अर्को भिडियोमा हाल्छु होला, प्लान्ट हालेको भिडियो चाहिँ नेक्स्ट भिडियोमा आउँछु, त्यसैले स्टे ट्युन। अनि तपाईँ पनि यस्तै बनाउन चाहनुहुन्छ भने चाहिँ बाटो बनाउँदा चाहिँ अगाडि ठुलो अनि पछाडि सानो सानो गर्दै लानु होला। अनि ड्रिफ्टवुडहरू पनि अगाडि ठुलो पछाडि सानो सानो गर्दै लानु होला। त्यस्तो गऱ्यो भने चाहिँ त्यही फोटोमा जस्तै देख्छ क्या, जो पछाडिको सामानहरू चाहिँ सानो देख्छ नि, अनि त्यस्तै पाराको देख्न खोज्छ होइन। त्यही भएर यो ड्रिफ्टवुडहरू पनि मैले आफै जङ्गलबाट खोजेर ल्याएको। यत्रो मेहनत गरेको छ यार, सब्सक्राइब गरिदिनु होला, कहाँबाट खोजेर ल्याएको। अनि यो ड्रिफ्टवुडहरू मैले एउटा सानो ढुङ्गामा टाँसेर अनि मुनि गाडिदिएको सबै। अनि यसको जरा जस्तो सानो लट्ठीले जरा जस्तो पाराको इफेक्ट दिएको। तपाईँहरू यस्तो सानो नर्मल इफेक्ट दिन चाहिँ नबिर्सिनु होला, नभए राम्रै देख्दैन। अनि यो मैले 200 रुपियाँ केजीको चाहिँ यस्तो स्यान्ड किनेर ल्याएको थिएँ। त्यो मैले चालेको स्यान्ड अति नै ठुलो भयो, त्यही भएर यो स्यान्ड हालेर माथिबाट पुरै लास्ट लेआउट म पुरा गरिदिन्छु। अनि मेरो हार्डस्केप पुरा हुन्छ। तपाईँ माथिल्लो भ्यूबाट हेर्न सक्नुहुन्छ, यस्तो पाथ बनाएको छु मैले। अनि त्यसपछि म यसमा पानी हालिदिन्छु अनि यत्तिकै 3 दिन साइकल गर्छु। साइकल भन्नाले त्यही पानी हालेर यत्तिकै छोडिदिने अनि दिनकै 50% पानी चेन्ज गर्ने। यस्तो गऱ्यो भने चाहिँ अब यो माटोमा ढुङ्गामा भएको बाँकी
डिजल्भहरू पनि सबै पानीमा डिजल्भ हुन्छ अनि ठिकै हुन्छ। त्यसपछि राम्रो हुन्छ फिसको लागि पनि, प्लान्टको लागि नि राम्रो हुन्छ, फिसको लागि नि राम्रो हुन्छ। फिस एड गर्नु चाहिँ अझै 2 हप्ता साइकल गर्नुपर्छ पानी मिनिमम पनि। अब हार्डस्केप त यही हो, कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला होइन। भिडियो चाहिँ यस्तै हो होइन गाइज। अब माइन्ड नगर्नु होला, कुर्सीमा टेपले मोबाइल टाँसेर खिचेको थियो। अब यसमा पानी हालिदिन्छु। पानी हाल्दा चाहिँ जहिले पनि एउटा प्लास्टिक नभए थाल साल जे भए पनि राखिदिनु, त्यसले गर्दा मुनिको सबस्ट्रेट हल्लिँदैन। चुकेर पनि यहाँसम्म भिडियो हेरिदिनु भएको छ भने चाहिँ एक लाइक हानिदिनु होला होइन। अर्को भिडियोमा भेटौँला गाइज है ल। नमस्ते सबैजना, माछा म्यान फेरि आयो। आज चाहिँ भयो 9 बाई 12 बाई लामो